नालाको गढी आइपुग्यो ल, नाला गढी भक्तपुरको। हाम्रो राष्ट्रिय झन्डा फहराएको नाला गढी भक्तपुर को टपबाट देखिएको भ्यू। ल दामी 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 नाला गढी, यस्तो राम्रो ठाउँ आउनु आइसकेपछि जे रमाइलो रहेछ है। परेन परेन म समय हाल्छु नि। अमेजिङ भ्यू, उत्कृष्ट सल्लाहकारी हेरे नालाको घडीको भ्यू दामी छ नि। यस्तो हरियो घाँस यही त हो त मनपर्ने होइन क्या, यही हो आँखाले देखायो भन्दा होइन फोटोमा हेऱ्यो भन्दा आँखाले देखेको राम्रो रुख फेरि कस्तो लाग्यो दामी, नसोचे जस्तो लाग्यो। यस्तो भ्यू त के छिउ फटाफट अघि त भेटाउनै नसक्ने उसलाई आयो त। त्यो जे पायो त्यही छोड्नुहुन्न, यस्तो वन जङ्गलको फुल नालागढीको अर्को थुम्का होइन त, एउटा थुम्का दुईवटा थुम्का रहेछ अब त्यो टपको त त्यही हो खतरा, त्यो छटखट हाने रहेछ अनि छैन राम्रो बाटो त सल्लाहमा अलि चिप्लिन्छ मजा आउँछ नि फेरि चिप्लिन नि, यस्तामा लडेर केही हुँदैन, केही फरक पर्दैन। नवबुद्धको सल्लाहकारी यहाँ मान्छे धेरै आउँदैन अनि फोहोर पनि छैन त्यही भएर यो राम्रो, तै पनि यही फोहोरहरू त फालेछ हल्का हल्का, यस्तो ठाउँमा आएर फोहोर फालेर मान्छेहरूले त्यही त बोतल यस्तो फालेर के यस्तो ठाउँ त नबिगार नहार्नु नि है। ल उसो आयो है दामी, नगरकोटको डाँडोबाट पानी आउन लाग्यो यो साइड, नगरकोटको डाँडो त्यो डाँडोको पारेपट्टि यो वारी चाहिँ नालाको गढीको डाँडा। अब हामी दुईवटा थुम्का कट्यौँ, अब तेस्रो थुम्कातिर आउँदैछौँ। एउटा सानो पोखरी छ पानी, बर्खाको पानी जम्मा गर्ने। अब यहाँबाट तेस्रो थुम्का यो हामीले देखेको
नालाको गढीमा श्री आदिनाथ महादेवको मूर्ति मन्दिर शिला पनि रहेको छ यहाँ एकदम उच्च ठाउँमा उत्कृष्ट पर्यटक स्थलको रूपमा रहेको छ पनि तर उज्याल बाटो पाएको नपर्ने भएर उज्याल परेको ठाउँ जस्तै लाग्यो त ढोक्दिउँ न त एकचोटि आदिनाथ महादेवलाई कल्याण बाबा आदिनाथले भने है मैले होइन यहाँ आदिनाथको ओमाले ठाउँ होइन त्यसपछि यहाँ एउटा शिला रहेको छ के हो ल यहाँ जे भए पनि हाम्रो नाम चाहिँ थाहा भएन शिलै हो ल अब हामी फाइनली नाला गढीबाट झर्दैछौँ जम्मा यहाँबाट झर्नलाई 317 सिँढी रहेछ अहिले गनेर चढ्यो अब झर्ने गुटुङटुङ अब पानी आउन आउला जस्तो पनि लाग्यो अब यो सिँढीबाट बिस्तारी झर्दै झर्दै यो पारी देखेको नगरकोटको फेदीको दक्षिणतिर रहेको डाँडो यो डाँडोभन्दा माथिल्लो अर्को डाँडोको नगरकोटको डाँडा रहेको छ अब नगरकोट डाँडाबाट त्यो साइडबाट आउने बाटो खै त छाता खुलेन त खुल्यो पानी आइसक्यो लु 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 खुल्यो खुल्यो छाता खुल्यो ल छाताको लागि धन्यवाद ल अब हामी तल झर्दैछौँ नालागढीबाट उपत्यकाको प्रमुख नाकाहरूमध्ये यो नाला जाने भन्ज्याङको नालागढीको सिँढी एकदम उच्च ठाउँमा चल्लाको घारी राम्रो मनोरम ठाउँ रहेछ यस्तै हो त्यो नि खोलिदियो नि पानी नि आयो नि त फेरि आउनु के भेर फाइनली अब हामी नाला गढीबाट देखाउँदिन धन्यवाद नबनाउनेलाई पनि धन्यवाद होइन दामी बाटो रहेछ है नयाँ नयाँ रुख प्रकृतिले स्वागत गरेको मान्छेले बनाएको नाला गढीको सिँढी 317 सिँढीमा माथि पुगेन रहेछ सिँढीमा नालागढीको पहिलो थुम्कामा त्यसपछि दोस्रो त्यसपछि तेस्रो तिनवटा थुम्का चाहिँ देखियो वरिपरि सल्लाहको घारी उत्कृष्ट ठाउँ भक्तपुरको एकदम घुम्नुपर्ने ठाउँमध्येमा मनोरम ठाउँ नालाबाट आए पनि भयो यता भक्तपुर च्यामासिङबाट आए पनि भयो कमल विनायक सुडालतिरबाट आए पनि भयो नगरकोटबाट यता दक्षिणतिरको बाटोबाट सिधै आए पनि भयो ठ्याक्कै यहीँ खावा भन्ने ठाउँमा आउँदो रहेछ होइन त्यहाँबाट उकालो लगाएपछि 15 मिनट चढेपछि त दामी ठाउँ भेट्यो तर यो अहिले यस्तो भएर हो नभए त अलिकति जाडोमा त डेटिङ आउँछ है अहिलेलाई त पिकनिक डेटिङ अहिले बर्खा भएपछि